पहिले पनि केपी ओलीलाई छोड्न चाहनु भएको होइन प्रचण्डले केपी ओलीको व्यवहारका कारणले उहाँ जानुभयो त्यो प्रधानमन्त्रीको संसदको क्याबिनमा प्रधानमन्त्रीको क्याबिन हुन्छ त्यो क्याबिनमा प्रधानमन्त्रीको कुर्सी छ त्यो कुर्सीमा गएर बस्दैन गजदम प्रधानमन्त्रीलाई पोखरा बासे छ आफू चाहिँ प्रधानमन्त्री बस्ने कुर्सीमा बसेको छ त्यस्तो गरेर फेरि चाहिँ पत्र पत्रिका आदि इत्यादि मिडियामा जम्मै ठाउँमा चाहिँ आउने स्थिति अलिक गल्ती गरिएछ भनेर भन्ने पनि नहुने अनि बसे भाषण गर्न पऱ्यो पुरानो अवस्था प्रचण्ड माधवहरू हुँदाखेरिको एउटा चाहिँ अवस्था छ हामीहरू अलग हुँदाखेरि अवस्था त्यस बेलाका कुराहरू उठाइदिने मैले गरेको ठिकै थियो त्यो त्यसको विरुद्ध जानेहरू बेठेको हुनु भनेर भन्ने गरेर उहाँले आफूबाट हट्ने चाहिँ स्थिति सिर्जना गर्नुभयो आफै अहिले पनि त्यसो गर्नुभयो भनेदेखि त फेरि बिग्रिन्छ किनभने अब काङ्ग्रेसीहरू चेतिया छन् जे भन्छन् प्रधानमन्त्री प्रचण्डले पाँचै वर्षसम्म लौ भनेर सबै हात खुट्टा जम्मैले सही हिसाब गरेर दिन तयार हुन्छ काङ्ग्रेस त्यसो भएर यस्तो चाहिँ अवस्थामा केपी ओलीको व्यवहार छुचो व्यवहार अपमान गर्ने जो कसैलाई पनि अपमान गर्ने जसलाई पनि होच्याउनु पर्ने आफूले आफू बाहेक अरू सबै चाहिँ नजान्ने नबुझ्ने हुन् भनेर भन्ने पार्ने हो त्यस्तो चाहिँ व्यवहार हुन्छ त्यो व्यवहारले उहाँसँगै गएकाहरू सधैँभरि अपमानित महसुस गर्छन् र मानिस आफ्नो स्वाभिमान सहित बाँचेको हुन्छ हरेक व्यक्तिको व्यक्तित्व हुन्छ त्यो व्यक्तिलाई जहिले पनि घोच्याउने गरियो भने सहन सक्दैन मानिसले सहन सक्दैन कुकुर बिराला आदि इत्यादि यस्ता घरपालुवाहरूले सहलान् गाली गरे पनि तर मानिस हो उत्तिकै हुन्छ त्यो व्यक्तित्व त केपी ओलीको व्यक्तित्व र प्रचण्डको व्यक्तित्व शेरबहादुर देउवाको व्यक्तित्व एउटै हो नि त आफूले भन्दाखेरि पनि आफ्नो मूल्याङ्कन गर्दाखेरि पनि एकै हो हामी एकै हौँ भनेर भन्नुपर्छ नि महसुस गर्नुपर्छ त्यो नगर्नाले नै यो सबै बिग्रिएछ अब केपी ओलीले यो अहिलेको गठबन्धनलाई अन्तिम बेलासम्म टिकाउनुपर्छ र एउटै कम्युनिस्ट पार्टी बनाउनुको निम्ति उहाँ लाग्नुपर्छ केपी ओलीले भूल सुधार गर्नै पर्छ केपी ओलीकै कारण केपी ओलीको काखमा पुगेका प्रधान कमरेड प्रचण्ड फुत्केर चाहिँ फेरि काङ्ग्रेसतिर जानुपर्ने स्थिति किन सिर्जना भयो भन्दा प्रचण्डको व्यक्तित्वलाई उहाँले कहिले पनि सम्मान आफू प्रधानमन्त्री भएको बेला आफूभन्दा माथिल्लो तहको व्यक्तित्व उहाँको छ अहिले भनेर भन्ने ठान्न पर्छ नि त अब उहाँ बस्ने कुर्सीमा गएर बस्दिने आत्मनजना छैन अनि सधैँभरि चाहिँ पुराना चाहिँ विषयहरू चाहिँ ल्याउने र होच्याउने यस्तो व्यवहार गरे हुनाले व्यक्तित्वमा आघात पुगेपछि कसैले मान्दैन मानिस त सचेत जीव हो नि उसले ठिक र बेठिक छुट्याउँछ मुख्य कारण चाहिँ केपी ओली हो उहाँले यो अहिले अब यो 84 पहिले आफूलाई कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै एउटा शक्तिको रूपमा चाहिँ आफूलाई अगाडि सार्न चाहनुहुन्छ त्यसको निम्ति अरूतिर भन्दा त मुख्य चाहिँ पार्टी नेकपा माओवादी केन्द्र नै हो एमाले पछि यो दुईवटा पार्टीलाई एकीकृत गरेर जाँदाखेरि नै 84 हुने निर्वाचनमा एउटा शक्ति आर्जन गर्न सकिन्छ भनेर भन्ने मान्यता कमरेड केपी ओलीको हो।